वेलकम एभ्रिवान। अनि तपाईहरुलाई आज यहाँ बोलाको कारण चाहिँ यहाँ आज अब सिक्किमभरि नै सायद सबैजनाले जान्नु चाहनुहुन्छ होला कि भाइचुङज्यूको त्यो इलेक्सनमा के भयो भन्नुको लागि। तर अब उहाँले नै त्यो सब तपाईहरुलाई सम्झाउनुहुन्छ। तर त्यो अघि चाहिँ म तपाईहरुलाई एउटा कुरो देखाउन चाहन्छु। यो चाहिँ प्रायर टु द इलेक्सन, बिफोर द इलेक्सन चाहिँ के भएको थियो भने सोलिसिटर जनरल तुषार मेहताज्यू अब सोलिसिटर जनरल हुनुहुन्छ, उहाँले के भन्नुभएको थियो त हेर्नुहोस् है, म पढेर सुनाइदिन्छु। भाइचुङ स्टेचर इन फुटबल अकिन टु सचिन एन्ड गवास्कर इन क्रिकेट सेन्टरले भनेको यो हेर्नुहोस्, हेडलाइन्स आएको थियो। यो चाहिँ टाइम्स अफ इन्डियाको यो मैले क्लिप निकालेको हो। वेयर दे आर कम्पेयरिङ मिस्टर भाइचुङ भुटिया विथ गवास्कर एन्ड सचिन तेन्दुलकर। अनि उहाँहरूले यो पनि भन्नुभएको छ इन द नेक्स्ट लाइन, इफ यु रिड, I'll read it out to you. There should be much larger role in football than AIFF. He did not, Mr. Mehta did not elaborate the contours of the larger role for Mr. Bhutia. So, उहाँको एउटा इमेज त छ नि त अल ओभर इन्डिया। अनि यो चाहिँ यत्रो भनिकन सुप्रिम कोर्टलाई अब थम्थमाउनुको लागि चाहिँ यो के अरे सोलिसिटर जनरलले पनि त्यसो भन्नुभयो हैन। अब के भयो के भएन त तपाईहरुलाई अहिले वृत्तान्त उहाँले बताउनुहुन्छ। तर मेरो चाहिँ के भन्नु छ भने एज अ सिक्किमिज, म आज तपाईहरुलाई एज अ पार्टीको मान्छे भएर बोलेको होइन, एज अ जस्ट अ नर्मल सिक्किमिज भएर बोलेको। द्याट यु नो आफ्टर अल दिस यत्रो भनिकन पनि उहाँलाई जुन गर्यो र उहाँको जुन अहिले अब क्या मतलब भोटिङ पर्सेन्टेज तपाईहरुलाई यादै छ। सो आई थिङ्क किनभने यो इन्डियामा झन् सिक्किममा त झन् एक्सेसै भइसकेको छ कि सरकार भनेपछि डरले कुरुक्कै कोही त उठ्दैन। तर एटलिस्ट उहाँ भाइचुङज्यूले चाहिँ उठेर चाहिँ हि मेड अस अल प्राउड। आज जति पनि हामीहरू सिक्किमिजहरू छौँ, वी फिल भेरी भेरी प्राउड द्याट कि मिस्टर भाइचुङ भुटिया हि डिड नट ब्याक आउट। यत्रो यत्रो उहाँलाई के अरे अब के अरे मोलिफाई गर्नु ट्राई गरेर उहाँलाई के चाहिँ दिने थियो होला। अब मच लार्जर देन फुटबल, अब मच लार्जर रोल फर हिम इन फुटबल भनेर उहाँहरूले उहाँलाई एउटा टेम्प्ट गर्नु पनि खोजेको हो। तर उहाँले त्यो सब टेम्पटेसनमा नआइकन जुन पाराले स्ट्यान्ड लिनुभयो त्यसको लागि चाहिँ अब उहाँलाई अब क्या एज अ सिक्किमिज आई फिल भेरी प्राउड एन्ड आई एम स्योर कि सबै सिक्किमेहरू जम्मै नै प्राउड हुनुहुन्छ त्यो उहाँको स्ट्यान्ड हेरिकन। र अब म तपाईँहरूको टाइम पनि लिन्न र उहाँ भाइचुङज्यूलाई नै के भएको थियो दिल्लीमा त्यति बेला त्यो चाहिँ उहाँकै मुखारबिन्द सुन्नुहोस्। थ्याङ्क यू विराज सर। प्रेस कन्फरेन्स सुरु गर्नुभन्दा अगाडि म सारा सिक्किमे जनतालाई, डिफ्रेन्ट पोलिटिकल पार्टिज, डिफ्रेन्ट अर्गनाइजेसन्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन प्रकारले लास्ट कपाल अफ डेजमा मलाई सपोर्ट गरिदिनु भएकोमा, फुल फ्लेजेडली आएर मेसेजेस फोन कल्सहरू गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो इलेक्सन भएकोदेखि इनफ्याक्ट रिजल्ट आएकोदेखि धेरै नेसनल मिडियाले पनि फोन गरेकै छ, अहिलेसम्म पनि गर्दैछ। र तपाईँहरूलाई पनि सिक्किम मिडिया र प्लस सिक्किम मिडियामा पनि धेरै नेसनल मिडिया कभर गर्नेहरूलाई पनि तपाईँहरूलाई पनि आई थिङ्क तपाईँहरूको हेडक्वार्टर्सदेखि अलिक प्रेसर नै थियो रिएक्सन्स दिनु भनेर। सो मलाई चाहिँ लाग्छ आई थिङ्क इट्स टाइम टु मुभ अन। म आफैलाई पनि अलिक वाक्कै नै भइसक्यो। अब यो फुटबल, यो इलेक्सन वाक्कै, अब आई थिङ्क इट्स टाइम टु मुभ अन। धेरै इस्युजहरू छ हामी सिक्किमको लागि लड्नु सक्छ, हामी काम गर्न सकिन्छ। बट यो इलेक्सन फुटबलको अब भइसक्यो। आज म अलिकति के भयो कसो मेरो पार्ट अफ द स्टोरी तपाईँलाई भन्छु। बट आई थिङ्क फर एभ्रीबडी मलाई त झन् वाक्कै अझै फोन। र म यही रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूलाई पनि, सिक्किम मिडिया र सिक्किम मिडियामा पनि नेसनल मिडिया कभर गर्नेहरूलाई, प्लिज आजदेखि चाहिँ मलाई फोन गरेर चाहिँ सेम रिएक्सन इलेक्सनको त्यो चाहिँ लेट्स फिनिस इट, लेट्स मुभ अन र हामी अगाडि बढौँ अब। र त्यही रिक्वेस्ट मेरो इनफ्याक्ट नेसनल मिडियालाई पनि तपाईँहरूको माध्यमदेखि राख्न चाहन्छु कि लेट्स फिनिस द टपिक एन्ड लेट्स नट किप गेटिङ यो इलेक्सन लिएर। र यो सुरु हाम्रो कहाँदेखि भयो भन्दा पनि, अब मेरो सुरु कहाँदेखि भयो भन्दा पनि हामीले इनफ्याक्ट सुप्रिम कोर्टको जुन चाहिँ जजमेन्ट थियो, इनफ्याक्ट तपाईँ सबैलाई थाहा छ कि सुप्रिम कोर्टको जजमेन्टमा 50% भोटर्स भोट चाहिँ फुटबल प्लेयर्सहरूलाई दिएको थियो, एमिनेन्ट प्लेयर्सहरूलाई, 50% स्टेटलाई र 50% एमिनेन्ट फुटबलर्सलाई। र त्यो जजमेन्ट पास हुनु बित्तिकै गभर्मेन्ट अफ इन्डियाको लयर
र स्टेट एसोसिएसन्सको लयरहरूले पिटिसन फाइल गरेर यो पाउँदैन भनेर उहाँहरूले सुप्रिम कोर्टमा फाइल गर्यो र जब उहाँले फाइल गर्दाखेरि मैले पनि आफ्नो एउटा लयर लगेर सुप्रिम कोर्टमा हामीले भने कि होइन यो जजमेन्ट बस्नुपर्छ, मैले पनि रिट पिटिसन गऱ्यौँ कि सुप्रिम कोर्टले अलरेडी जुन चाहिँ जजमेन्ट पास गरेको छ प्लेयर्सको बिहाफमा त्यही जजमेन्ट हामी राख्नुपर्छ भनेर मैले पनि मेरो लयर हालेर सुप्रिम कोर्टमा रिपिटिसन गरेँ त्यसलाई च्यालेन्ज गरेर। र त्यो बादमा सुप्रिम कोर्टले हियरिङ गर्यो र हामीलाई प्लेयर्सलाई भोटिङ राइट दिएन र मेरो पनि पहिला जुन चाहिँ नोमिनेसन गरेको थियो एमिनेन्ट प्लेयर्सको तर्फदेखि मैले गरेको थियो र मेरो नोमिनेसन पनि क्यान्सल गरिदियो र तर सुप्रिम कोर्टले त्यति बेला एउटा क्लियर कट भर्डिक्ट दियो कि ठिकै छ यसपालिको इलेक्सनमा अहिले जुन हुन्छ कन्ट्रीको इमेज राखेर फिफाको ब्यान्डलाई लिफ्ट गर्नुको लागि र अन्डर 17 वर्ल्ड कप गर्ल्स हुनुपर्छ भनेर टेम्पररी लेट्स नट ह्याभ प्लेयर्सको भोटिङ नयाँ कन्स्टिट्युसनमा हुँदाखेरि त्यति बेला हामी कन्स्टिट्युसनमा हेर्छौँ। तर क्लियर कट भने कि अहिलेको जुन कन्स्टिट्युसनमा भोटिङ हुन्छ र बडी फर्म हुन्छ त्यसमा 25% एमिनेन्ट प्लेयर्स एक्जिक्युटिभ कमिटीमा हुनुपर्छ। नाउ दिस 25% एक्जिक्युटिभ कमिटीमा हुनुपर्छ, दिस इज अ जजमेन्ट फ्रम सुप्रिम कोर्ट। यो 25% अहिले 6 जना प्लेयर्स छ, दिस इज नट गिभन बाई स्पोर्ट्स मिनिस्ट्रीले दिएको होइन, कुनै मिनिस्टरले दिएको होइन, या अहिले इलेक्टेड बडीले दिएको होइन। एन्ड दिस इज बिन गिभन बाई सुप्रिम कोर्ट अनरिङ एमिनेन्ट फुटबलर्स जो देशको लागि कन्ट्रीको लागि कन्ट्रिब्युट गरेर र उहाँहरूको पनि एउटा से हुनुपर्छ भनेर दिस इज बिन पास जजमेन्ट र विच हामीले धेरै वेलकम गरेको छौँ। र त्यहाँदेखि इनफ्याक्ट मैले नोमिनेसन फाइल गरेको थिएँ। इनफ्याक्ट फर्स्ट नोमिनेसनमा म तपाईँलाई देखाउन चाहन्छु, मसँग नोमिनेसन गर्ने 7 जना थियो फर्स्ट नोमिनेसनमा, र जब सुप्रिम कोर्टले भर्डिक्ट गरे प्लेयर्स हुँदैन र रिनोमिनेसन गर्नुपर्छ, मेरो प्लेयर्सहरूको जुन नोमिनेसन भएको चाहिँ त्यो क्यान्सल गर्दा रिनोमिनेसन गर्नु लगायो। फर्स्टमा 7 जना थियो, रिनोमिनेसन गर्दाखेरि मलाई छक्कै लाग्यो कि 7 जना जुन स्टेटको थियो त्यसमा 2 जना हामी कल्याण चौबे र म थियो, 5 जना जुन चाहिँ स्टेट एसोसिएसनको नोमिनेट गर्ने प्रेसिडेन्टको लागि लड्ने सब ब्याकआउट गर्यो। अब यहाँ नाम हेर्दाखेरि पनि तपाईँलाई छक्कै पर्छ। अब नाम हेर्दाखेरि कोले प्रेसिडेन्टको लागि फर्स्ट राउन्डमा नोमिनेट गर्थ्यो, अब 4-5 खेप जितिसकेको। बेङ्गलको सबैभन्दा ठुलो फुटबल एसोसिएसन आज इन्डियामा बेङ्गलको छ र त्यहाँको प्रेसिडेन्ट पनि हाम्रो अजित ब्यानर्जीज्यू हुन्छ, उहाँ त अनरेबल सीएम ममता ब्यानर्जीको दाजु हुनुहुन्छ। एउटा सबैभन्दा ठुलो एसोसिएसन, साथसाथै दिल्लीको साझी र सबजना ब्याक गर्यो। र मलाई छक्कै लाग्यो कि स्टेट एसोसिएसन किन ब्याक गर्दैछ। र मैले मेरो नोमिनेसन अर्को स्टेट एसोसिएसनदेखि मैले पनि मेरो नोमिनेसन लगाएँ, कारण मलाई पनि लागेको थियो र मेरोमा कन्फिडेन्ट थियो कि फुटबलको लागि मैले गर्नु सक्छौँ। र जुन क्यान्डिडेट थियो उहाँ अभियसली फुटबलरै हुनुहुन्छ, मसँग एक दुई मोहन बगानमा खेलेको पनि हो, इन्डिया त उहाँ खेल्नु भएको छैन, तर उहाँ हेरी उहाँको एक्सपिरियन्स र उहाँ त्यो हेर्दा मलाई लाग्यो कि मैले निकै डेलिभर गर्नु सक्छ। सो त्यसले गर्दा एउटा सिन्सियर एफर्ट थियो इन्डियन फुटबलमा। मैले जुन प्रकारले आफ्नो नाम पाएको थियो त्यसलाई हामी कन्ट्रिब्युट गरेर मैले प्रेसिडेन्ट हिसाबमा गर्नु सक्छ। सो डिस्पाइट द्याट रिजल्ट्स इलेक्सन भयो। सो त्यो विथड्र गर्दा चाहिँ अलिकति मलाई पनि छक्कै चाहिँ निकै पऱ्यो, कारण ठुल्ठुलो नेताहरू डिफ्रेन्ट पार्टिजकोहरू पनि विथड्र गर्नु थाल्यो। र त्यो प्रकारले पनि मैले नोमिनेसन गरिसकेर पनि जब इलेक्सनको पास भयो 2 जना क्यान्डिडेटको इलेक्सन कमिसनर आरो रिटर्निङ अफिसरले उहाँ स्क्रुटनी गरेर सब पास हुँदाखेरि पनि राम्रै हाम्रो मसँग राम्रै थियो। धेरै स्टेट एसोसिएसन इनफ्याक्ट फेभरमै थियो, उहाँहरूको पनि एउटा थियो कि पोलिटिकली हुनु हुँदैन, पोलिटिसाइज नगरौँ, र त्यो प्रकारकै धेरै स्टेट एसोसिएसनको थियो र हामी सब मिलेर नै गर्दै थियौँ। तर सबैभन्दा अचम्म चाहिँ अब एउटा इन्डियन फुटबल टिमको क्याप्टेनलाई हराउनु लागि चाहिँ आज 3 जना युनियन मिनिस्टर लगाउनु, 9-10 वटा सिएम्सहरू लगाउनु, चिफ मिनिस्टर्सहरू डिफ्रेन्ट स्टेटको लगाउनु, यो इलेक्सन गर्नु वाज समथिङ भेरी सरप्राइजिङ, धेरै सरप्राइजिङ थियो मेरो लागि पनि। इनफ्याक्ट लास्ट नाइट जुन चाहिँ हाम्रो इलेक्सन एक रात अगाडि जुन घटना भयो निक्लेको थियो र हामी सबै फेडरेसनको तर्फदेखि हामीलाई टिकटहरू गरेर अल इन्डिया फुटबल फेडरेसन एउटै होटलमा राखेको थियो
र 8 बजीको बादमा हाम्रो पनि मेरै आफ्नो क्यान्डिडेट भोट गर्ने एसोसिएसन्सहरू पनि हाम्रो मिटिङ प्लान गरेको थियो र नम्बर्स पनि धेरै राम्रो थियो। तर अब मलाई याद भएन कि उहाँहरूलाई यति साह्रो तर्स्यो रहेछ अपोजिसन ग्रुप, यति साह्रो कन्फिडेन्ट थिएन उहाँहरू जित्नुमा कि 8 बजीको बादमा सबै क्यान्डिडेटहरू 34 थियो, एकजना मात्रै आन्ध्र प्रदेशको लागि मात्रै 33 क्यान्डिडेट्सहरूलाई सबैलाई रुमदेखि लिएर एउटा सर्टन फ्लोरमा लग्यो र त्यो फ्लोरमा एउटा युनियन मिनिस्टर पनि आउनु भएको रहेछ र उहाँसँग 6-7 जना मान्छेहरू पनि थियो भनेर त्यहाँ हामीले खबर पनि पायौँ। र 8 बजीको बादमा हाम्रो जुन भेट्ने र हामी सल्लाह गर्नेमा मेरो आफ्नै भोटर्सहरूलाई पनि सबलाई रुमदेखि निकालेर उठाएर सर्टन फ्लोर्समा दियो र हामीलाई नै इनएक्सेसिबल बनाइदियो। मसँग हाम्रो राजस्थानको प्रेसिडेन्ट हुनुहुन्थ्यो, राजस्थानको चाहिँ प्रेसिडेन्ट भाइस प्रेसिडेन्टको लागि लड्दै थियो तर उहाँको भोटिङ थिएन बिकज उहाँले सेक्रेटरीलाई नोमिनेट गरेको थियो भोट गर्नु लागि र उहाँले पनि आफ्नो सेक्रेटरीलाई हामीले फोन घुमाउँदा खोजेको 8 बजीदेखि खोजेको रातभरि भेटेन, आफ्नै जसले हामीलाई सेकेन्डर गरेको र त्यो प्रकारले सबैजनालाई एउटा सर्टन फ्लोरमा लगेर राखेर मोबाइलदेखि लिएर सब कम्युनिकेसनै बन्द गरिदियो र त्यहाँ एउटा युनियन मिनिस्टरसँग उहाँहरू हुनुहुन्थ्यो रहेछ। अब राति के गर्यो, के भन्यो, के दियो त्यो मलाई पनि थाहा छैन। आई थिङ्क उहाँहरूलाई नै एसोसिएसनको मेम्बर्सहरूलाई नै थाहा हुन्छ र उहाँ 2 बजीसम्म बस्यो भनेर खबर पनि छ र त्यही बेलुका हामीले धेरै ट्राई गऱ्यौँ सबैलाई। मेरो एटलिस्ट भोटर्सहरू जो कन्फिडेन्ट थियो हामीसँग भोट गर्ने उहाँहरूसँग कुनै एक्सेस थिएन र बिहान एकैचोटि राति 2-3 बजीसम्म खोजी हामीले सक्सेस भएन। बिहान उहाँलाई एकैचोटि ब्रेकफास्टमा लिएर आएर सँगै एकैचोटि लगेर गएर फुटबल फेडरेसन हाउसमा भोटिङ गरेर आधा घन्टा 1 घन्टामा सक्यो र त्यो प्रकारको इलेक्सन भयो। र मलाई चाहिँ यही छक्कै लाग्छ कि आज अब एकजना व्यक्तिले चाहिँ यति साह्रो उहाँहरूलाई साह्रो पारेर चाहिँ इलेक्सनको लागि 3-3वटा युनियन मिनिस्टर 9-10वटा सिएम्सहरू युज गर्नुपर्ने, रातभरि आएर सबैलाई एक फ्लोरमा लगेर। सो आई थिङ्क दिस वाज भेरी सरप्राइजिङ। बट एक तरफ मलाई खुसी पनि लाग्यो कि मैले एक्लै एकजना मान्छेले पनि यति साह्रो चाहिँ अलिकति सेक चाहिँ गरेर रहेछ गभर्मेन्टलाई र अब आई थिङ्क यो चेन्ज गर्नु सकिँदैन, रिजल्ट्स जे भयो भयो। आई थिङ्क मेरो तर्फदेखि आई वुड ओन्ली लाइक टु कङ्ग्रेचुलेट कल्याण चौबे बिकज अहिले जे भए पनि अहिले इज अ न्यू प्रेसिडेन्ट र उहाँको अन्डरमा आई थिङ्क वी विल मेक श्योर द्याट इन्डियन फुटबल ग्रोज बिकज फुटबल हामी सबैलाई थाहा छ लास्ट 85 इयर्समा इट्स ओन्ली बिन ह्याम्पर्ड बिकज अफ भेरियस रिजन्स, धेरै रिजन्स छ। कोही पोलिटिकल इन्टरफेरेन्स, कोही ल्याक अफ राइट पिपल फेडरेसनमा, स्टेट एसोसिएसन्समा। सो विभ सिन द्याट कुन प्रकारले स्टेट एसोसिएसन्समा पनि छ, फेडरेसन्समा पनि आएको छ, पोलिटिकली वाइज पनि, तर फुटबल धेरै सफर भएको छ र आई होप अन्डर द न्यू प्रेसिडेन्ट हामीले यो फुटबललाई अगाडि लान सक्छौँ। र मेरो इलेक्सनको अगाडि पनि आई थिङ्क माई कन्ट्रिब्युसन टु फुटबल वाज देयर, इलेक्सनको बादमा पनि रहने नै छ र इनफ्याक्ट सिक्किममा पनि चाहे कुनै पोस्ट नहोस् हामीले युनाइटेड सिक्किम 20 साल गरेर हामीले कति प्लेयर्सलाई कति प्लेटफर्म दिएको छौँ, हामी गरे नै छौँ। र कोही व्यक्ति सिक्किममा लाग्छ कि चलाइदिनुहोस् तपाईँले कन्ट्रिब्युसन छैन, यदि कन्ट्रिब्युसन टेस्ट गर्नु छ भने चाहिँ मेरो युनाइटेड सिक्किम फुटबल क्लब चाहिँ आएर 3 साल चलाइदिनुहोस्, त्यहाँदेखि तपाईँलाई थाहा हुन्छ कतिको कन्ट्रिब्युसन के कस्तो हुन्छ। सो आई थिङ्क वी निड टु मुभ अन। मैले भनेको जस्तो आई थिङ्क इट्स इम्पोर्टेन्ट द्याट वी मुभ अन। र एक तरफले त मलाई सायद सिक्किमको देवी देवताले पनि आशीर्वाद इलेक्सन नगरेर कम्प्लिटली सिक्किममै बसेर फोकस गर्नु, सिक्किमको इस्युजहरू, सिक्किमको जनतालाई सेवा गर्नु मौका पनि दिएको जस्तो लाग्छ र फुटबलको लागि हामी गरि नै रहेको छौँ। तर यति चाहिँ यो इलेक्सनको बादमा म सिक्किममा र सिक्किमको जनताको लागि अब चाहिँ कम्प्लिटली म टाइम दिएर कम्प्लिटली बसेर यहाँ सेवा गर्नु सकिन्छ। र सिक्किमे जनतालाई पनि मेरो यही रिक्वेस्ट छ कि आजको दिन तपाईँले हेर्नुहोस् पोलिटिक्स सबै जग्गा छ। अबको दिनमा त इनफ्याक्ट खानु लागि पनि तपाईँले सायद नेतालाई सोध्नुपर्छ म खाना खाउँ कि नखाउँ, त्यस्तो अवस्था भइसकेको छ। र यो फुटबलकैमा हेर्नुहोस् यति साह्रो पोलिटिक्स पसिसकेको छ स्पोर्ट्समा पनि। सो म यही भन्न चाहन्छु कि आई थिङ्क पोलिटिक्स इज देयर एभ्रिवेयर। सो सिक्किमे जनताले पोलिटिक्समा नआए पनि इट्स भेरी इम्पोर्टेन्ट पोलिटिक्समा अवेर हुनुपर्छ तपाईँहरू। इट्स भेरी भेरी इम्पोर्टेन्ट बिकज पोलिटिक्समा हाम्रो नेताहरूले हामीलाई रिप्रेजेन्ट गरेर हामीले जुनै अर्गनाइजेसन होस्, एसोसिएसन होस् वा गभर्मेन्टमा होस्,
जुन व्यक्तिलाई हामीले चुज गरेर जान्दैछौँ त्यो व्यक्तिले के पोलिसिज गर्दैछ, सिक्किमको लागि के गर्दैछ, एसोसिएसनको लागि के गर्दैछ, आई थिङ्क द्याट्स भेरी इम्पोर्टेन्ट सिक्किमे जनतालाई याद हुनुपर्छ। र त्यसले गर्दा मलाई लाग्छ कि सिक्किमे जनतालाई म यही रिक्वेस्ट गर्न चाहन्छु, आई थिङ्क प्लिज बी अवेर, पोलिटिक्समा नआए भए पनि पोलिटिक्स लिएर चाहिँ आई थिङ्क इट इज इम्पोर्टेन्ट द्याट यु चुज द राइट पिपल र सिक्किमको लागि जुन तपाईँले चुज गर्नुहुन्छ भोट दिएर त्यो व्यक्तिहरूले चाहिँ सिक्किमको फर्स्ट प्रायोरिटी राखेर काम गर्नुपर्छ। र म अर्को त म तपाईँलाई आज एकदमै दुःख लागिरहेको छ कुनै कारण जुन यो खबर हामीले देख्नु पायौँ, दिस इज सच अ भेरी स्याड सिक्किमको लागि र मेरो आफ्नो लागि पनि धेरै यो दुःखको खबर हो कि सिक्किम आज क्राइम रेट एगेन्स्ट चिल्ड्रेनमा चाहिँ इन्डियामा हामी नम्बर 1 मा छौँ। 72.4% नानीहरूको चिल्ड्रेनको माथि हाम्रो सिक्किम स्टेट नम्बर 1 छ, क्राइम रेट छ। जब हामी सिक्किम यहाँ हाम्रै छोराछोरीलाई सेफ राख्न सकेको छैन, हामी कुन सिक्किम बनाउने हो? इट इज सच अ स्याड एन्ड सेमफुल थिङ। हाम्रो नानीहरू छोराछोरीलाई हामीले सुरक्षा राख्न सकेको छैन र हामी कुन दिशामा जान्दैछ? र साथसाथै अहिले तपाईँले देख्नु भइरहेको छ जन्तर मन्तरमा पनि आर्टिकल 371F जम्मू एन्ड कश्मीर जस्तो हटाउनुपर्छ भनेर सुरु गरिरहेको छ एक दुईजनाले। अब यसमा पनि मलाई लाग्छ कि एक्सटर्नल र इन्टरनल इन्टरफेरेन्स छ। हो, एक्सटर्नल मान्छे कोही इन्भल्भ छ यसमा, तर यहाँ सिक्किमभित्र पनि इन्टरनली कोही इन्भल्भ छ। योहरू चाहिँ हामी सिक्किमैबाट एक भएर हामी लड्नुपर्छ। यो एक्सटर्नल इन्टर फोर्सले हामीलाई फुटाउनु खोज्छ यहाँनिर सिक्किममा। र म तपाईँहरूलाई एउटा प्रमिस र वादा म र हाम्रो सिक्किम पार्टीदेखि यही दिन चाहन्छु कि म र हाम्रो सिक्किम पार्टी सिक्किमको लागि हामी कहिले झुक्नेवाला छैनौँ र हामी दर्रो प्रकारले छाती खोलेर हामी सिक्किमको इस्युज र सिक्किमको लागि हामी लड्नेवाला छौँ। र म यही फेरि अन्तमा यही भन्न चाहन्छु, हाम्रो सिक्किम पार्टीकै स्लोगन लिएर म समाप्त गर्न चाहन्छु कि सिक्किमको आत्मा सिक्किमेको हातमा। धन्यवाद। र केही प्रश्न छ भने प्लिज वेलकम। Again, I think you have, I think what the national media has been reporting about the union minister's involvement in the election. One name that floated was Kiran Rijiju. Yes. Who are the other ministers and why was Kiran Rijiju so after you? See, I think you know who are the ministers involved. When sports and this election goes in, there are ministers that are involved. And see, why and how that I can't answer for somebody else. I think he has to answer himself. But it is unfortunate, I also said it to few medias across. Agar if you want to play politically, Indian Olympic Association, badminton, cricket, football ko symbol में लड़ाउन त त्यसो भए कांग्रेस को सिम्बल, बीजेपी को सिम्बल, हाम्रो सिक्किम को सिम्बल, एसकेएम को सिम्बल लड़ाउन त्यसो भए। इफ यू वांट टू प्ले पॉलिटिक्स, मेक इट ओपन, बट डोंट पोर्ट्रे कि स्पोर्ट्स को इलेक्शन हो, फेडरेशन को इलेक्शन हो, पॉलिटिक्स शुड नॉट बी इन्वॉल्व। र देन आफ्टर दैट बैकग्राउंड में इट्स अ कंप्लीट पॉलिटिक्स विच इज इवन बिगर पॉलिटिक्स। अब यो लेवल में जान्छ भनेर सबैलाई उठाएर लगेर एउटै फ्लोरमा हालेर थुनेर रातभरि मोबाइल सोबाइल सब अफ गरेर बिहान सिधै ब्रेकफास्ट खुवाएर भोटिङ गर्नु, आई थिङ्क द्याट वेन्ट टु अ डिफ्रेन्ट लेभल। एउटा त फर्स्ट थिङ उहाँहरू कन्फिडेन्ट थिएन जुन प्रकार, यदि कन्फिडेन्ट नै दियो भने, जित्ने थियो भने वाइ अल दिस नेसेसरी? युनियन मिनिस्टर लिएर उहाँसँग 6-7 जना मान्छेहरू लिएर सबलाई उठाएर लानु। सो आई थिङ्क विच वाज आई थिङ्क बिट अनफेयर, बट द्याट इज इट। You won't name who the other ministers were? I think you don't need to name. I think people are aware. You are a journalist and you would know it. You can do your research. You would know exactly. I think I would not name it, but I think public is much more intelligent and much more aware. I think Sara India, I think it's all across social media. Who has written? And there are जब sports को election हुँदाखेरि वो all are there what हुन्छ. So that everybody is aware. अब CMs हरू पनि को छ, we don't have to say it. एउटा त we don't have to guess कुन CM involved छ. So I think public is much more aware and let's move on. अब के कतिजना के from today I think it's important that we move on because यो मलाई पनि निकै वाक्कै नै भइसक्यो. I think it's time to move on. I will contribute to Indian football. I will contribute to Sikkim football. अगाडि इलेक्सन को अगाडि पनि I have been contributing and इलेक्सन को बादमा पनि I will be.
हजुर एसएफए प्रेसिडेन्ट हजुर आफ्टर द सेलेक्सन तपाईँको अब एसएफएमा रोल के हुन्छ एज अ टेक्निकल एडिटर त्यो कन्टिन्यू गर्नुहुन्छ See, I think I would be resigning from Sikkim Football Association not as a member but from the technical committee chairman and executive committee meeting. I think now it's up to Menla to really take it forward because he felt that उहाँको विनिङ हर्स अब ले गर्छ भनेपछि अगाडि पनि 2-3 इलेक्सन त उहाँले विनिङ हर्सलाई नै भोट गरेर गरेको बट डेभलपमेन्ट त देखेन 1 रुपियाँ पनि लिएको जस्तो त लागेन अपार्ट फ्रम 10 लाख जुन फिफाले कोभिडको टाइममा दिएको. So it's up to him. He thinks that winning also garcha. So let's see what he does. I have united Sikkim. We will keep contributing to football in general in Sikkim. SFA, I have led number of matches international highest. So I'm already in the executive committee in Indian Football Federation. So I think there has been a question, but that I've been speaking to my lawyer in Supreme Court because this is a judgment by Supreme Court le deko. But I need to speak to my lawyer in Supreme Court. This might go against players in the Supreme Court. And this was given in honor to the players. It is not given by sports ministry, minister, or federation. So I'm also speaking to my ex-footballers, eminent footballers. So I already spoke to IM Bijayan. I spoke to Climax Lawrence. So I'm going to speak to few more senior footballers. I want to take the views and then decide on it. Okay, your juniors is invited in Football Players Association. See, Football Players Association, in fact, India, I started मैले सुरु गरेको थियो हैन र मैले जब इङ्ल्यान्डदेखि फर्केर आउँदाखेरि I formed Football Players Association of India. त्यति बेला पनि च्यालेन्जेस धेरै थियो 5 जना मात्रै माने एसोसिएसन मेम्बर हुनु सब डरेर त्यति बेला गुड थिङ वाज म क्याप्टन नै थियो इन्डियन फुटबल टिमको सो त्यसले गर्दा हामी एउटा फुटबल टिम नेसनल टिमले नै हामीले डिसाइड गरे गर्छौँ त्यसमा पनि 5 जना मात्रै भयो बट द्याट इज हाउ वी स्टार्टेड च्यालेन्जेस थियो र सिक्किमको आई थिङ्क फुटबल प्लेयर्स एसोसिएसनले धेरै राम्रो काम गरिरहेको छ दे आर एफिलिएटेड टु हाम्रो प्लेयर्स फुटबल प्लेयर्स एसोसिएसन र उहाँहरूको पनि माग एउटा प्लेयर्सको जुन चाहिँ हामीले सुप्रिम कोर्टमा मैले फाइल गरिरहेको छु प्लेयर्सको भोट हुनुपर्छ र उहाँहरूको पनि माग त्यही छ कि प्लेयर्सको रिप्रेजेन्टेटिभ स्टेट एसोसिएसनमा हुनुपर्छ र आई थिङ्क द्याट इज जेन्युइन नै हो त्यो इनफ्याक्ट अस्ति एसएफएमै प्रेस कन्फरेन्स हुँदा नै म ती बसेर एक्जिक्युटिभ कमिटीकै अगाडि भनेर आई सेड वी हेभ टु ब्रिङ इन न्यू मेम्बर्स एसएफएमा पनि लास्ट 30-40 सालदेखि मेम्बर सो आई थिङ्क वी निड टु ब्रिङ हु क्यान कन्ट्रिब्युट टु द फुटबल अब द्याट इज अप टु नाउ द प्रेसिडेन्ट एन्ड एक्जिक्युटिभ कमिटी तपाईँ बेसिकली एउटा अब फुटबलर हुनुहुन्छ होइन जुन चाहिँ यो अब सबै रिजल्ट आयो सबै कुरा भयो कतै तपाईँलाई यस्तो फिल त भएको छैन कि मेरो पोलिटिक्समा आउनु मेरो गल्ती भयो भन्ने जस्तो केही भएको छैन आई थिङ्क सी योले चाहिँ प्रुभ गर्छ कि पोलिटिक्स इज एभ्रिवेयर र पोलिटिक्समा आउनुपर्छ र अहिले चाहिँ मलाई कम्प्लिटली लाग्यो कि मैले एकदमै राइट डिसिजन गरेँ पोलिटिक्समा आएर नभए चाहिँ मलाई कोही बेला अलिकति डाउट थियो अब बुझिसकेको छ कि फुटबलदेखि लिएर कुनै इस्युजमा पनि बिना पोलिटिक्समा कामै हुँदैन आज म फुटबल फेडरेसनमा जानु या एसोसिएसनमा जानु नथिङ इज पोसिबल विदाउट पोलिटिक्स र आज म यो इलेक्सनको बादमा चाहिँ मलाई यति साह्रो कन्फिडेन्ट भयो कि म पोलिटिक्समा आएको चाहिँ एकदमै राइट हो बिकज नभए चाहिँ विदाउट पोलिटिक्स नथिङ इज पोसिबल त्यसले गर्दा म आज रिक्वेस्ट गर्न चाहन्छु सिक्किमे जनतालाई पनि प्लिज तपाईँहरू पोलिटिक्समा आइन भने पनि पोलिटिक्समा चाहिँ अवेर हुनुपर्छ कारण तपाईँले जुन नेताहरू चुज गर्दैछ हाम्रो टाउको बेचेर उहाँहरू के गर्दैछ त्यो याद हुनुपर्छ Again, I think for the longest time we've known that you and Kiran Rijiju tend to have a very cordial relationship. Has that bridge finally burned? No, I don't think the personals are personal. I think we have a personal relation that's there. Obviously, you know, at the end, Kiran Rijiju is a politician and he represents certain political party, and which I don't accept the way the things have been done, which I would obviously oppose. Yes, election ko baad mein apni धेरै फोन कल्सहरू थियो धेरै साथीहरूकोदेखि मेसेजहरू थियो आई हेभ नट रिप्लाइड एन्ड आई हेभ नट आन्सर्ड सो that is where we leave it. Also, yesterday you tried to take your focus towards Northeast. Northeast needs to have right representation. Exactly. I think Kiran Rijiju is not representing property, or there needs to be better leaders. I won't single out a single person, but I think wherever there is issue, Northeast ko issue hundakiri, you know, we all rise and voice your neighbor, and there have been people who lead it, and I have been one of the main vocal voice for Northeast, wherever Delhi ma KK Northeast, whether it's from Manipur, Nagaland, Sikkim. So we've raised, and there are other leaders also, political leaders, other sports person.
they are there. But sometimes I think this election is shown, and it's just not in Sikkim, but even if you look at Nagaland, Arunachal, Manipur, people are upset with a lot of our leaders who are representing Northeast. At the end, we give ठुलो भाषणहरु हामी दिन्छ नर्थ ईस्ट यो त्यो नर्थ ईस्ट युनाइटेड हामी युनिटी हुनुपर्छ बट समटाइम्स you know when it comes to really stand for unity, then I think people prefer to see their own political benefits र own post. अब जस्तै हाम्रो सिक्किमकै एक्जाम्पल देखिहाल्नु भयो हाम्रो एसएफए प्रेसिडेन्ट. So I represent SFA and we are a team. But when it comes to it, you know, they look at personal things. So I think people of Northeast will have to really see that, you know, whoever they elect and they try and portray that they are a leader of Northeast, I think should represent Northeast, but at the end it should not be on the self-benefit. एक्जिक्युटिभ मेम्बरमा आएको छ उहाँलाई मेरो एकदम ठुलो बधाई छ उहाँ एक्जिक्युटिभ मेम्बर भएकोमा. यसको हिन्ट्स पनि तपाईँलाई पहिलेदेखि थियो कि कतै? उहाँ दुःख यही लाग्छ उहाँले बार्गेन गरेको चाहिँ पाइनँ उहाँले, कारण उहाँले चाहिँ ट्रेजरर खोजेको थियो र उहाँलाई एसोसिएसनले हुँदैन मेम्बर एक्जिक्युटिभ मात्रै भन्दा चाहिँ त्यो भयो. सो आई थिङ्क कङ्ग्रेचुलेसन्स उहाँलाई धेरै ठुलो एचिभमेन्ट उहाँले गर्नुभयो र अब सिक्किमको फुटबललाई हामी सबै उहाँको अन्डरमा अब अगाडि बढ्न आशा छ. तपाईँ पनि उहाँसँग मिलेर नै सिक्किमको फुटबललाई अगाडि आई थिङ्क उहाँले अलरेडी डिसाइड गरे उहाँको विनिङ हर्स छ, उहाँको त विनिङ टिम छ. अब उहाँको विनिङ टिमले गरोस्, हामी अभियसली अर्को प्रकारले हामी सहयोग सपोर्ट गर्छौँ. इनफ्याक्ट युनाइटेड सिक्किमदेखि हामीले कतिजना प्लेयर्स प्लेटफर्म दिए. आज इन्डियाको टप हाइएस्ट पेड फुटबलर सन्देश जिङ्गम युनाइटेड सिक्किमदेखि गएको. अरू सिक्किमिज फुटबलर्सहरूलाई त हामीले धेरै प्लेटफर्म दिएको नै छौँ. एट द एन्ड चाहिँ म यही फुटबलर्सहरूलाई पनि यही भन्नु चाहन्छु कि स्पोर्ट्समा चाहिँ तपाईँको आफ्नो मेहनत र ट्यालेन्टले हो हामीले प्लेटफर्म मात्रै दिन सक्छौँ. र आज म सबैभन्दा ठुलो इक्जाम्पल आइएम विजयन र सुनिल छेत्रीको दिन चाहन्छु. आइएम विजयनको तपाईँले हिस्ट्री र ब्याकग्राउन्ड पढ्नुहोस्. सानोमा ऊ एकदमै गरिब फ्यामिलीको थियो. फुटबल केरलामा टुर्नामेन्ट हुँदाखेरि सोडा बोतल कलेक्ट गरेर बेच्थ्यो. उहाँको कोही बाउ आमा थिएन फेडरेसन र एसोसिएसनमा, आफ्नो मेहनत र उयोले गरेर खेल्यो. सोडा बोतल बेचेर उहाँले फुटबल किनेर खेल्थ्यो. आज सुनिल छेत्रीको हेर्नुहोस्, बाउ आमा कोही यस्तो फेडरेसन र स्टेट एसोसिएसन थिएन. उहाँले एउटा प्लेटफर्म पायो सन्तोष ट्रफी दिल्लीदेखि खेल्नु. उहाँको मेहनत र ट्यालेन्टले अहिले लगेको छ, कसैले होइन. तर प्लेटफर्म त दिनु पऱ्यो नि त, सपोर्ट दिनु पऱ्यो. र सिक्किमे फुटबलर्सलाई पनि म यही भन्नु चाहन्छु कि हामीले प्लेटफर्म दिनु सक्छौँ. नभए त सचिन तेन्दुलकरको छोरा त अहिले इन्डिया टिमको क्याप्टेन भएर एसिया कपमा खेलिरहनु पर्ने, बिचरा उहाँ बम्बे टिममा पनि पाएको छैन. सो स्पोर्ट्स चाहिँ एउटा चिज हो जो जात धर्म गरिब धनी हेर्दैन, आफ्नो मेहनत आफ्नो ट्यालेन्ट. र यो चाहिँ आई थिङ्क दिस इज वाट डिसिप्लिन हामीले सिक्किममा पनि ल्याउनुपर्छ र सिक्किमको राजनीतिमा पनि ल्याउनुपर्छ. थ्याङ्क यू. प्रेस कन्फरेन्समा तपाईँले सिक्किम फुटबल एसोसिएसनको एकाउन्टको थर्ड पार्टी आएर इन्भेस्टिगेट गर्नु त्यसलाई अब कसरी हेर्नुहुन्छ? किन सुरु गर्छु त्यसमा आई थिङ्क आइम गोना राइट इट टु जेनरल सेक्रेटरी द्याट इट हेज टु बी इन्भेस्टिगेटेड. र देयर इज अ सिरियस प्रब्लम र त्यो हामी अस्ति एजिएममा पनि उठाएको थियौँ. र त्यो आई हेभ टु गो कन्स्टिट्युसन वाइज जानुपर्छ. कन्स्टिट्युसनमा चाहिँ आई क्यान राइट इट टु जेनरल सेक्रेटरी र यस्तो यस्तो घपला भएको छ, थर्ड पार्टीलाई लिएर इन्भेस्टिगेट गर्नुपर्छ र त्यसको बादमा उहाँहरूको के एक्सन बिटेको. थ्याङ्क यू. मेरो आई थिङ्क विभ गट फुटबल क्लब छँदैछ, युनाइटेड सिक्किम फुटबल एकाडेमिजहरू हामीले सिलगढी र सिक्किममा पनि हामी सुरु गर्नेछौँ. सिक्किममा ओन्ली प्रब्लम इज ग्राउन्ड्सहरू छैन जुन प्रकारको हुनुपर्ने, र त्यसले गर्दा अहिले हामीले एकाडेमी क्लबको एकाडेमी पनि हामीले सिलगढीमा सुरु गरेको छौँ. सो समटाइम्स एसोसिएसनमै भएर पनि इनफ्याक्ट म 6 साल भइसक्यो हो एसोसिएसन नभएर पनि हामीले धेरै कन्ट्रिब्युट गर्छ. एसोसिएसन भएर पनि इन टर्म्स अफ स्पोन्सरसिप लास्ट 3-4 इयर्स हामीले स्पोन्सरसिप कम्प्लिटली गरेर लिएर आयौँ, स्पोन्सर ल्यायौँ. 40-50 लाखको त अहिले इन्डिभिजुअली मैले नै सिक्किम फुटबल एसोसिएसनलाई स्पोन्सरसिपमा मैले लिएर आएको छु. So I think to promote and to support Sikkim football, I think that work will continue. Completely it is going to be politically we will focus because आज सबैलाई म यही भन्न चाहन्छु, nothing happens without politics. केही गर्नु पनि पोलिटिक्स नै हुन्छ र हाम्रो पोलिटिकली प्लान्सहरू हामी तपाईँहरूको माध्यममा 1-2 दिनमा हामी के प्लान छ, के रोड म्याप छ, हामी 1-2 दिनभित्रमा हामी प्रेस कन्फरेन्स गरेर तपाईँलाई भन्नेवाला छौँ कि हाम्रो सिक्किमको लिएर हामी कुन रोड म्याप जानेवाला छौँ र कुन इस्युज लिएर हामी जानेवाला छौँ.
हामी भन्ने एउटा छ। भाइचुङ भुटियाले अहिले आजको प्रेस कन्फरेन्समा वाक्कै भयो भनेर 2-3 पल्ट निकाल्नु भयो। यो वाकई चाहिँ फेरि यो सेम फेडरेसनको सोधेकै फोन आएको, आई थिङ्क इट्स टाइम टु मुभ अन होइन, त्यही कुरा कोट्टाको आई थिङ्क आज मैले क्ल्यारिफाई गर्यो। आजको बादमा अजयजी तपाईँलाई पनि रिक्वेस्ट प्लिज यो नकटौँ, अब अगाडि मुभ गरौँ। लेट्स स्टार्ट वर्किङ अन डेभलपिङ सिक्किमलाई सेवा गरौँ। सिक्किमलाई जुन प्रकारले मैले भनिहाल्यो हाइएस्ट रेट चिल्ड्रेन हाम्रै नानीहरूलाई आज हामीले सुरक्षा दिनु सकेको छौँ। दिस आर थिङ अहिले जन्तर मन्तरमा कुन प्रकारले भयो, आई थिङ्क इट्स इम्पोर्टेन्ट द्याट वी अल स्टे युनाइटेड। सिक्किममा भुटिया लेप्चा नेपाली व्यापारीहरू हुन्छ, लेट अस अल स्टे युनाइटेड, फाइट फर सिक्किम। ल थ्याङ्क यू। लास्ट क्वेसन न लास्ट टाइम आई थिङ्क लास्ट प्रेस कन्फरेन्स स्टेटेड कि सुप्रिम कोर्टको जुन चाहिँ जज छ त्यसले गर्दा नेक्स्ट 2-3 मन्थ्समा फेरि यो इलेक्सनलाई खारिज गरेर रि-इलेक्सन हुनसक्छ भन्नुहुन्छ। डज द्याट स्टिल स्ट्यान्ड एन्ड विल यु फाइट? we are still challenging that. We'll have to see what is the outcome because अहिले नयाँ कन्स्टिट्युसन बनाएको छैन। So the नयाँ कन्स्टिट्युसन is going to happen after World Cup, Under-17 World Cup is over. So after that, what comes into constitution, we are fighting that 50% of the players voting has to stay. So after the constitution is made, is approved by Supreme Court, then I think we all will decide. And all if somebody has to fight, all the players, ex-senior players will sit, we'll decide after that. No? Thank you very much. Manokamna Hospital, one of the well-known diabetes and multi-speciality hospital in North Bengal, located at ISKCON Mandir Road, Sevok Road, Siliguri. नमस्कार, मैं डॉक्टर मोनिका अग्रवाल, कंसल्टेंट ऑब्स्टेट्रिशियन एंड गायनेकोलॉजिस्ट, डायरेक्टर एंड हेड ऑफ द डिपार्टमेंट ऑफ गायनेकोलॉजी एंड ऑब्स्टेट्रिक्स इन मनोकामना हॉस्पिटल। ये मनोकामना हॉस्पिटल सिलीगुड़ी इस्कॉन मंदिर रोड पर है और ये एक डायबिटिक एंड मल्टी स्पेशलिटी हॉस्पिटल है जहाँ पर हम गायनी, जनरल सर्जरी, मेडिसिन, कार्डियक, ऑर्थो, हड्डी की कोई भी समस्या, न्यूरो, किसी भी तरह की समस्याओं से लड़ने के लिए यहाँ पर सब तरह की सुविधा उपलब्ध है। हमारे पास बहुत ही अच्छा बच्चों का 15 बेडेड निकू है जिसमें हम 7 महीने के बच्चे से लेकर कितना भी छोटा बच्चा हम लोग संभाल सकते हैं। 1 kg का बच्चे से भी हम लोग यहाँ पर उस बच्चे को संभाल सकते हैं जो बहुत प्री मैच्योर बच्चे होते हैं। हम लोग के पास 20 बेडेड ICU है जिसमें हम किसी भी तरह का क्रिटिकल पेशेंट संभाल सकते हैं। हम लोग के पास सेमी मॉड्यूलर OTs हैं, ऑपरेशन थिएटर्स हैं जिनमें हर तरह के ऑपरेशन होने की सुविधा उपलब्ध है। यहाँ पर रेगुलरली पेसमेकर इम्प्लांटेशन किया जाता है, जॉइंट रिप्लेसमेंट किया जाता है। स्त्री रोग से संबंधित हर तरह के रोग की चिकित्सा यहाँ पर संभव है। किसी भी तरह की डिलीवरी, किसी भी तरह के ट्यूमर का ऑपरेशन, लेडीज से संबंधित किसी भी समस्या का पूरा इलाज यहाँ पर उपलब्ध है। जनरल सर्जरी जैसे कि गॉल ब्लैडर का ऑपरेशन, अपेंडिक्स का ऑपरेशन और भी किसी भी तरह का जनरल सर्जरी का यहाँ ऑपरेशन यहाँ पर हमारे पास करने के लिए बहुत ही एक्सपीरियंस सर्जन्स की टीम है और बहुत ही डेडिकेटेड हम लोगों के पास स्टाफ है। तो किसी भी तरह का ऑपरेशन हम लोग करने के लिए सक्षम हैं। किसी भी तरह का इमरजेंसी से एक्सीडेंट का केस या न्यूरो का केस या ट्रॉमा का केस किसी भी समय हमारे हॉस्पिटल में लाया जा सकता है। धन्यवाद। We provide 24/7 medical services that you can trust with state-of-art technologies and patient-friendly facilities. मैं डॉक्टर नवीन कुमार अग्रवाल, सीनियर फिजिशियन एंड डायबिटोलॉजिस्ट, मनोकामना मल्टी स्पेशलिटी हॉस्पिटल का ऑनर। डायबिटीज से रिलेटेड कोई भी इशू हो यहाँ पर आप दिखा सकते हैं। यहाँ 24/7 इमरजेंसी है और यहाँ मैं खुद 24/7 अवेलेबल रहता हूँ।
जब भी आपको कभी कोई तकलीफ़ हो किसी भी टाइम में, यहाँ पर क्रिटिकल केयर के बंदे, यहाँ पर मेरे असिस्टेंट डॉक्टर सब रहते हैं। यहाँ हर प्रकार के डॉक्टर अवेलेबल हैं, नेफ्रोलॉजी से शुरू करके न्यूरोसर्जन, न्यूरोसर्जरी, न्यूरोमेडिसिन से लेकर इंडोक्रिनोलॉजी से लेकर सब प्रकार के डॉक्टर यहाँ पर हैं। इसके अलावा एक चीज़ बहुत महत्वपूर्ण है, यहाँ हर प्रकार के इंश्योरेंस की कैशलेस सुविधा है। यहाँ हम 32 इंश्योरेंस कंपनी के साथ में पैनल्ड हैं और आने वाला टाइम में और भी कई कंपनियों के साथ में हम होंगे इधर। इसलिए किसी भी प्रकार की कोई भी असुविधा हो आपको, ऑर्थोपेडिक्स से लेकर पीडियाट्रिक्स तक, गायनोकोलॉजिस्ट से लेकर इनफर्टिलिटी तक, यहाँ पर आप आ सकते हैं और अपना इलाज करा सकते हैं। For appointment, you can contact us at 9434 086154.